नमस्कार, म श्री ओम कुमार थापाको तपाईहरुलाई आज म नेपालीहरुको वीर गोर्खालीको बारेमा केही कुरा भन्न जाँदै छु। सुन्नु होला। नेपाल प्राकृतिक सुन्दरताले परिपूर्ण देश हो। नेपालमा एकपछि एक वीरहरुको जन्म भएको छ। नेपाल वीरहरुको देश भनेर चिनिन्छ। नेपालका वीरहरूले नेपाललाई हरेक परिस्थितिमा बाट बचाएका थिए। वीर गोर्खाली भनेर चिनिने हाम्रा पुर्खाहरू विश्वभरि नै चर्चित छन्। अङ्ग्रेजहरूले विश्वका धेरै देशहरू कब्जा गरिसकेका थिए, तर नेपाललाई भने गर्न सकेनन्। पृथ्वीनारायण शाह, अमर सिंह थापा, भीमसेन थापा, राजेन्द्र लक्ष्मी आदि जस्ताका योगदानले हाम्रो नेपाल आजसम्म कसैले विजय हासिल गर्न सकेका छैनन्। हाम्रा पुर्खाहरू आफ्नो स्वाभिमानमा अडेका थिए। अङ्ग्रेजहरूले नेपालीमाथि हमला गर्न योजना बनाए सक्दा पनि नेपाललाई सावधान गर्न र पछि हट्ने पत्र पठाउँदा पनि हाम्रा पुर्खाहरूले युद्ध गर्ने विचार गरे। गोर्खाली सैनिकको मात्र कम भए पनि उनीहरूको हिम्मतले उनलाई कसैले हराउन सक्दैन थियो। गोर्खालीहरू मर्न र मार्न तयार थिए। हाम्रा पुर्खाहरू आफ्नो देशको लागि जे पनि गर्न तयार थिए। वीर गोर्खालीको वीरता विश्वभर फैलिएको थियो। त्यति बेला पुरै विश्वलाई कब्जा गर्ने हिटलरले भने, यदि मसँग गोर्खाली सेना भएको भए मैले पुरै विश्वलाई कब्जा गर्ने थिएँ। उनले भनेको कुरालाई हामी गोर्खालीले सेनाको साहस र युद्ध कौशलताको बारेमा मात्र अनुमान गर्न सकिन्छ। एकजना गोर्खाली सेनाले 100 देखि 200 सेनालाई मार्न सक्ने क्षमता छ। त्यसैले हामी नेपाली हौँ, हामी नेपाली वीर गोर्खाली हौँ भनेर चिन्नु पर्छ र साहस गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ भन्ने मेरो यो धारणालाई यहीँ राखेर म तपाईँहरूमा बाट म बिदा हुन्छु। धन्यवाद।